नमस्कार मेरो समादरणीय मित्र, तपाईँको सुख शान्ति र उन्नति प्रगतिको लागि शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको भिडियो लिएर आएको छु। 2077 साल पौष 29 गते जुन पुसे औँसी परेको छ, यो पुसे औँसीसँग सम्बन्धित विषयवस्तु बोकेर आएको छु आज। यो कृष्ण पक्षको औँसी तिथि परेको छ, यो तिथिमा तपाईँले गर्ने एउटा महत्त्वपूर्ण काम, जुन काम गर्नाले तपाईँका हरेक ग्रह तपाईँको कुण्डलीमा अथवा तपाईँको कुण्डलीमा भएका ग्रह गोचरले दिने नकारात्मक असरहरू समाप्त भएर जान्छन्। त्यसैले यो महत्त्वपूर्ण दिनसँग सम्बन्धित जानकारी म तपाईँहरूलाई दिन लागिरहेको छु। कृष्ण पक्षको अन्तिम तिथि, पौष महिनाको कृष्ण पक्षको अन्तिम तिथिलाई पुसे औँसी भन्न भनिन्छ। एकदमै ठुलो महत्त्व छ यसको पनि, पुसे औँसीको पनि विशेष महत्त्व छ। यो दिन माता लक्ष्मीको पूजा आराधना गर्ने गरिन्छ, पूजा अर्चना गर्ने गरिन्छ, र यो दिन तपाईँले माता लक्ष्मीको पूजा अर्चना गर्नाले विशेष लाभ मिल्ने कुरा शास्त्रमा व्याख्या गरेको छ। पुसे औँसीका दिन विशेष रूपले तपाईँले गर्ने भनेको वस्त्र र अन्नदान, यी दुईवटा दान। मैले तपाईँलाई पौष महिनाको सुरुवातबाटै भनिरहेको के कुरा हो भने, पौषमा तपाईँले अरू जेसुकै गर्नुहोस् तर अन्नदान र वस्त्रदान चाहिँ गर्न नछोड्नुहोस्। पौष महिनाको दान अरू महिनाको दानभन्दा पनि महत्त्वपूर्ण हो भनेर मैले प्रत्येक प्राय जसो प्रत्येक भिडियोमा भन्दै आइरहेको छु। र यो पौष महिनाको अन्तिम भनेको यो कृष्ण पक्षको औँसी तिथिलाई तपाईँले वस्त्रदान र अन्नदान गर्नाले राहु, केतु र शनि अनि बृहस्पति ग्रहका दुष्प्रभावलाई एकदमै कम गर्छ। है, तपाईँमा यी ग्रहले दिने दुष्प्रभाव समाप्त भएर जान्छ, कटौती भएर जान्छ। साथै यी ग्रहको महादशा वा अन्तर्दशा चलिरहेको छ भने पनि यो दिन तपाईँले दान गर्नाले पुण्य प्राप्त हुन्छ भनेर भनेको छ। वस्त्रदान र अन्नदान, है, तपाईँले यो ख्याल गर्नुपर्ने कुरा। यो पुसे औँसीको दिन तपाईँले अन्नदान र वस्त्रदान अनिवार्य, यसरी उसरी जसरी तसरी भए पनि गर्नुहोस्। छैन भने पनि ऋण काटेर भए पनि तपाईँले दान गर्नुहोस् है। यो पौष महिनाको यो औँसीको दिन चाहिँ, पुसे औँसीको दिन चाहिँ, 2077 साल पौष 29 गते परेको छ यो पुसे औँसी, यो दिन तपाईँले गर्नुहोस्। जुन व्यक्ति पितृदोष र शनिदोषसँग पीडित छ, है, जसको कुण्डलीमा पितृदोष छ, जसलाई शनिको महादशा चलिरहेको छ, जस्तो अढैया साढे साती जस्ता महादशाहरू तपाईँलाई चलिरहेको छ भने तपाईँले पुसे औँसीमा अन्न र वस्त्रदान अनिवार्य गर्नुहोस्। अझ सँगै तपाईँले तिलदान गर्न सक्नुहुन्छ, वस्त्रदान भइहाल्यो, अन्नदान भइहाल्यो, पिण्डदान पनि गर्न सक्नुहुन्छ। है, यी दानको विशेष महत्त्व छ है यो दिन। अब यो खराब ग्रहको दुष्प्रभावबाट बच्न सकिन्छ यी दान गर्दा। अब सँगै तपाईँलाई म विशेष विधि पनि बताउँछु, कसरी गर्ने त उपाय पनि बताउँछु। यो पुसे औँसीको दिन तपाईँले यति कुरा ख्याल गर्नुभयो भने तपाईँलाई साढे साती अढैया जस्ता शनिका महादशासँगै तपाईँलाई कुनै पनि ग्रह गोचरले दिने खराब दुष्परिणामबाट तपाईँलाई जोगाउँछ। बृहस्पति, शनि, राहु र केतुको खराब प्रभाव बाट तपाईँलाई बचाउँछ। यो बृहस्पति, शनि, केतु र राहु, शनि राहु केतु भनिन्छ भन्दाखेरि, शनि राहु र केतुको खराब प्रभाव कम गर्नका लागि यो दिन मैले अघि भनिसकेँ, कपडा र भोजनको दान गर्न नबिर्सनुहोला, अन्नदान र वस्त्रदान गर्न नबिर्सनुहोला, यसरी उसरी जसरी तसरी पनि दान गर्नुहोला। र अब खराब नजर र खराब आत्माबाट बस्नको लागि पनि, है, कति मान्छेहरूलाई यो खराब नजरबाट बहुत दुःख भइरहेको हुन्छ। खराब नजरको कारणले मान्छेलाई बहुत दुःख भइरहेको हुन्छ। यो खराब आत्माको कारणले राति सुत्यो, सुत्न पाएको छैन, झसङ झसङ हुने, होइन, धेरै खालका समस्याहरू हुन्छन्। र अब यस्ता समस्याबाट पनि तपाईँले बच्नको लागि यो दिन तपाईँले पाकेको खिचडी पकाउनुहोस् र दुखी गरिबलाई खुवाउनुहोस्, जसले पेटभरि खान पाएको छैन, जो भोको छ उसलाई तपाईँले यो दिन खुवाउनुहोस्, भोजन गराउनुहोस्, खिचडी पकाएर खुवाउनुहोस्, खिचडी पकाउनुहोस् र घिउ हालेर खुवाउनुहोस्। तपाईँले यो दिन अलि जान्ने पण्डितसँग शनि ग्रह शान्ति, शनिको ग्रह शान्ति पनि गराउन सक्नुहुन्छ। शनिदोष नलागोस्, शनिदोष अथवा शनिको महादशा कटौती होस् भनेर तपाईँले राम्रो पण्डितलाई भेटेर कटौती गर्न पनि सक्नुहुन्छ, जाप गर्न सक्नुहुन्छ, होइन। शास्त्रमा पनि भनेको छ, देवतालाई भन्दा पहिला हामीले पितृलाई खुसी पार्न जरुरी हुन्छ।
हामीले पितृलाई खुसी पार्न सक्नु पनि बहुत ठूलो उपलब्धि हो भनेर शास्त्रले भनेको छ। यो दिन तपाईँले व्रत उपवास गर्नु पनि एकदमै राम्रो मानिन्छ है। यो पुष्य औँसीको दिन कृष्ण पक्षको औँसी तिथि परेको छ, यो पौष 29 गते परेको छ, यो 2077 सालको। यो दिन तपाईँले गर्नुपर्ने मुख्य उपायहरू अब बताउँछु। औँसीको दिन तपाईँ बिहानै उठ्नुहोस्, पुष्य औँसीको दिन बिहानै उठ्नुहोस्, ब्रह्म मुहूर्तको समय उठेर स्नान आदि सक्नुहोस् है। एकदमै स्वच्छ हुनुहोस्, पवित्र हुनुहोस्, तनलाई पवित्र गर्नुहोस्, वस्त्र पवित्र वस्त्र सफा वस्त्र धारण गर्नुहोस् र आफ्नो पूजा स्थानमा भगवान् श्रीहरिको नाम स्मरण गर्दै एउटा गाईको शुद्ध घिउबाट दियो बाल्नुहोस्। अब एउटा गाईको होइन कि गाईको शुद्ध घिउबाट एउटा दियो बाल्नुहोस्, यसरी बुझ्नु पर्यो। तपाईँले एउटा शुद्ध गाईको घिउबाट दियो अवश्य बाल्नुहोस् र यो दियो भगवान् विष्णुको नाममा तपाईँले बाल्नुहोस् है। र त्यहीँ बसेर 108 पटक तपाईँले उच्चारण गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय नमः। यो मन्त्र तपाईँले कति पटक 108 पटक उच्चारण गर्नुहोस् मेरो समाधानी मित्र। ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः। तपाईँले 108 पटक यो मन्त्र जाप गर्नुहोस्, यो मन्त्र उच्चारण गर्नुहोस् र पूजा सकेपछि एक कचौरा गहुँको पिठोमा एक चम्चा चिनी मिसाएर कमिला भएको ठाउँमा लगेर खुवाइदिनुहोस्। तपाईँका समस्याहरू समाधान निदान भएर जान्छ। 108 पटक तपाईँले भगवान् श्री विष्णुको नाममा ओम नमो भगवते वासुदेवाय नमको मन्त्र उच्चारण गर्नुहोस् अनि 108 पटक उच्चारण गरिसकेपछि तपाईँले पूजा विधि हरेक दिन कसरी पूजा गर्नुहुन्छ, भगवान्को नाममा पूजा गर्दा तपाईँले के अर्पण गर्ने, के चढाउने, त्यो चढाउने चिज चढाउनु भयो होइन, अब तपाईँले के पञ्चामृत तयार गरेर पञ्चामृत खाने हो, के गर्नुभयो, तपाईँको पूजा प्रक्रिया ऐजनमै राखेँ मैले, ऐजन अनुसारै गर्नुहोस् तपाईँले। र पूजा सकेपछि तपाईँलाई मैले बताएँ के खुवाउने कमिलालाई भन्ने विषयमा, यो उपाय गर्नुहोस्, कमिलालाई खुसी पार्नुहोस्, एकदमै राम्रो हुन्छ, तपाईँलाई अत्यन्तै राम्रो लाभ मिल्छ। यति हो मित्र यो पुषे औँसीको फाइदा उठाउनुहोस्। अब एउटा कुरा तपाईँलाई जहाँ जाँदै भनिहाल्छु, तपाईँले भनिरहनुहुन्छ, तपाईँलाई पनि लाग्दो होला भन्ने मलाई लाग्छ, कति मित्रहरूको कमेन्ट पनि आइरहेको हुन्छ, त्यो कारणले गर्दा मैले जवाफ दिनैपर्छ भन्ने लागेको छु। यो दिन अनुसार विशेष यो दिन यो गर तपाईँलाई बहुत लाभ हुन्छ भनेको छ है, मेरो जीवनमा खासै प्रभावै परेन है, यो विधि गर तपाईँलाई बहुत लाभ हुन्छ भनेर भन्या हुन्छ तर मलाई राम्रै भएन भन्नुहुन्छ। तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने भान्सामा पाकेको भोजन पनि खान टाइम लाग्छ, पाकेको भोजन खान पनि पस्किनु पर्यो, भान्सेले पस्किएर दिनु पर्यो, त्यसपछि प्लेटमा होइन थालमा राखिसकेपछि त्यो मुखसम्म लगाएर खान मिल्ने तातो, त्यसको तापक्रम ख्याल गर्नु पर्यो, मुछेर तरकारी दाल चटनी मिलाएर खान पनि टाइम लाग्छ। तपाईँलाई आज काम गर्ने बित्तिकै यो तपाईँको कुनै बुटी होइन कि, अहिलेको अहिले काम गर्नुहोस्, यसमा तपाईँले पूर्ण विश्वास र पूर्ण निष्ठा राखेर अगाडि बढ्नुहोस्, तपाईँलाई बिस्तारै राम्रो हुँदै जान्छ। कहिल्यै पनि भगवान्का लागि गरेको त्याग र समर्पणबाट तुरुन्तै तपाईँ रिजल्टको अपेक्षा गर्नुहुन्छ, तपाईँ आफ्नो कर्ममै त्यहाँ के भइदिन्छ, दुष्कर्म भइदिन्छ। तपाईँ विशुद्ध आत्माले के सोच्नुहोस् भने म भगवान्प्रति कृतज्ञ छु, म भगवान्प्रति पूर्ण आस्था र पूर्ण विश्वास गर्दछु, तपाईँले मलाई भएन, यो भगवान्को व्रत गरेँ, उपवास बसेँ, मैले पूजा आराधना गरेँ, मलाई भएन, अब तपाईँले त्यहाँ के खोज्नुभयो, मुनाफा खोज्नुभयो। मुनाफामुखी नहुनुहोस्, पूर्ण विश्वास र पूर्ण निष्ठा राख्दै जानुहोस्, बिस्तारै तपाईँको जीवन राम्रो हुँदै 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 जान्छ, माहौल राम्रो बन्दै जान्छ। अब लामो समय पनि तपाईँको जीवनमा राम्रो देखिएन भने कहीँ न कहीँ त्रुटि भएको छ, भगवान्ले कोही कसैलाई भेद गर्नुहुन्न, कोही कसैलाई तपाईँ छुट्याउनुहुन्न, छुट्याइएको कति बेला देखिन्छ भने तपाईँ त्रुटि गर्नुहुन्छ, भगवान् मलाई यस्तो होस् भन्न छोडेर फलानाको सत्यानाश होस्, फलानो बिग्रियोस्, फलानोको खराब होस् भन्नेतिर सोचिदिनुहुन्छ। यसरी नजोडेर तपाईँले अर्काको कुभलो चिताउन थाल्नुभयो भने पनि कहिल्यै राम्रो हुँदैन। र हृदयले अन्तर आत्माले तनले आत्माले र भोजनले शुद्धता अप्नाएर पूर्ण विश्वास र पूर्ण निष्ठा राखेर अगाडि बढ्नुहोस्। संसारमा
यो दुनियाँमा भगवान् मा विश्वास गर्नेहरू कोही कसैले दुःख पाएका छैनन्, कोही कसैको मृत्यु असहज भएको देखिएको छैन। जसले मुखमा राम नाम जपेर आत्मामा अर्काको कुभलो चिताएका छन् त्यसको मात्रै कुभलो हुने हो। दिन आउँछ, धैर्यता गर्नुहोस्, पर्खिन सिक्नुहोस्, प्रतीक्षा गर्नुहोस्, आँट हिम्मत उत्साह र विश्वास सदैव कायम राख्नुहोस्। भगवान् पनि के भए, पापी भए, स्वार्थी भए भनेर तपाईँले भन्न थाल्नुभयो भने अब खत्तम भयो, ल खत्तम भयो, बर्बाद भयो। यतातिर कहिल्यै पनि नराम्रो कहिल्यै पनि नसोच्नुहोस्, राम्रो सोच्नेकै जय हुन्छ मेरो समाधानी मित्र। यति हो आजको कुरा। तपाईँको सुस्वास्थ्य, समृद्धि र प्रगति सँगसँगै तपाईँको सकारात्मक सोचको जागृति होस्। सकारात्मक सोचले नै माथि पुर्याउँछ। यो पोजिटिभ भाइब्स भन्ने चिज बहुतै महत्त्वपूर्ण हो। तपाईँले सकारात्मक सोच्नुभयो भने त्यो सबैभन्दा ठुलो उपलब्धि हो, त्यो सुरु सफलताको सुरुवाती हो। 100 रुपियाँ कमाउन गाह्रो छैन, 1 रुपियाँ कमाउन गाह्रो छ। 1 रुपियाँ कमाइ हुँदाको दिन तपाईँले सोच्नुहोस् अब 99 त कमाइयो कमाइयो भने जस्तै हो यो। तपाईँमा निष्ठता र विश्वास कायम रहोस्। छुट्ने अनुमति माग्छु। सुखी न भवन्तु।